يي بايك لي تي يعني بيكاري بناي شيء كي فيري نويا كينو كورونا. ها. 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 كوتي تاي كام تستفرد تي Hello guys, welcome back to my YouTube channel. आशा गर्दछु तपाईहरु सबै जना सन्चै आरामै होला अनि म पनि सन्चै आरामै छु अब म चाहिँ निस्किसकेको फेरि कता कता साइड लाइट बले हो यहाँबाट गई दिइहालो भने ढिलो भइसक्यो अरु भन्दा नि यार आज नि यताउता यताउता कहाँबाट सर्ट सर्ट आउँछ रे अन्जाले चाहिँ मलाई त्यहाँ कुरेर बसिरहेको छ कि दुई एक बजेबाट कुरे होला एक दुई तिन त्यस्तै दुई तिन घन्टा जति कुरेर बसिरहेको छ कि मलाई होइन अनि त्यही भएर यस्तो अलिक छिटो छिटो जानु पऱ्यो भनेको त्यहाँ रिसाइसकेको भान्जा चाहिँ तनाव छ फेरि त्यही मान्छे हुन्छ फेरि आज काम पनि धेरै पर्दैन नि त त्यही भएर नि हो अत्र हो भने त अलिक छिटै हुन्थ्यो नि त है के हो नि त काम परेपछि त्यही भएर भान्जालाई एकछिन बस न बस भन्दै राखिरहेको थिएँ अब जाने यहाँ म एकैछिनमा आइपुगिहालेँ ठ्याक्क भान्जा चाहिँ अलि अगाडि गएर बसिरहेको छ हौ यार तनाव छ भने अब भान्जाले भेटे चाहिँ कति कलो नि हो तनाव त्यसमा छ हो तिहार आएछ यहाँ लङ्गडी बुर्जा खेलिरहेको छ खटक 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 गरेर कस्तो उफारेको अच्छा हो मजा मजा आउँछ यस्तोमा कुदाउनु नि खोकना नि आइपुग्यो अब यहाँबाट अलिकति भान्जीहरूलाई अलिअलि के मिठाईहरू किनेर जाउँ भनेको यहाँ अगाडि जाउँ यहाँ मार्टबाट अलिअलि मिठाई सिठाई किनेर जाउँ भने खासै धेरै त किनेर चक्लेटहरू अलिअलि मात्र किन्यो हो त्यसरी निस्किहालेको अरूभन्दा ढिलो नि भइसक्यो क्या भान्जा अति रिसाइसक्यो होला मैले कुराको पनि तिन दुई तिन घन्टा जति भइसक्यो अनि त्यही भएर कुरा कति कुराउने चाहिँ यहाँ अगाडि बसिरहेको छ भान्जा चाहिँ कराउँदो चाहिँ कराउँछ जस्तो लागेछ कराउँछ कि कराउँदैन हेरौँ न कराउँछ जस्तो लागिरहेको कुराउनु नि थोरै कुराको त आम्मामा एक बजीदेखि कुराको कति बज्यो अहिले कति बज्यो अनि चार बज्नु लाग्यो यहाँबाट घर पुग्दा पाँच बज्छ कस्तो कति टाइम काम त्यस्तै पऱ्यो नरिसाउ नि त यार कहिले कहिले भइहाल्छ कहिले तिमीले कुराउने कहिले मैले कुराउने त अनि रिसाएर हुन्छ कमसेकम निन्द्रा त मारे नि मारे कि मारेन निन्द्रा मारे कि मारेन निन्द्रा त पुग्यो नि होइन त निन्द्रा पुग्यो होइन त हामी कहाँ जाने अब भन त एकैचोटि तिम पनि यार कस्तो हतार हतारको बेलामा के बिर्सिन्छ के बिर्सिन्छ यार हेर चार्जर बिर्सिएर फेरि भयो त
सधैँ रिस उठ्यो तिमीलाई हँ काम पऱ्यो त भान्जे यार के गर्ने थिए यार मलाई नि यति ढिलाउनु मन थियो त भन तिमी आफै भन नि त ल कामै त्यस्तै पऱ्यो त म के गर्नु त नि भनेपछि पिट्नु चाहिँ मन लागिरहेछ मलाई होइन मलाई पिट्नु मन लागिरहेछ खुसी छ अँ त्यो यहाँ फेरि तिम्रो लागि कति दुःख गरेछ थाहा होला नि फेरि माका दुःख पर्दा चाहिँ मामा भनेर सम्झिने अनि अरू बेला चाहिँ मा पिर्दिन्छु मामासँग अरू बेला चाहिँ पिर्दिन्छु सिर्दिन्छु भनेर भन्ने हँ यस्तो त भएन नि हो र छिटाउ यार कहिले के झार्छ कहिले के झार्छ तिमी पनि यार राम्रोसँग राख न चाहिने सामानहरू त ए बिहान भएको 100 रुपियाँ पनि झरेको अहिले 100 रुपियाँ पनि झरेको त्यही भएर भन्छु फोकडमा आएको पैसाहरू फोकडमै जान्छ कि भान्जो बुझ्यौ हँ तिमीले त्यो 100 रुपियाँ फोकडमा आएको होइन त भेटाएको होइन त अँ अनि त्यो फोकडमा त त्यो फोकडमा आएको सामानहरू फोकडमा जान्छ कि त्यही भएर बेलैमा झ्याप्छुम झ्याप्छुम खाइदिइहाल्ने हो थाहा भन्छ बेलैमा गम गम खाइदिइहाल्नुपर्छ नि त के चाहिँ आउँदैन 100 रुपियाँ किन न 100 रुपियाँ के लिएर लिएर आइदिन्छु तिमीलाई राम्रो खाले भाले लिएर आऊ ल तिमीलाई फेरि हड्डी हड्डी मनपर्छ के गर्नु होइन मासु त छैन त हड्डी हड्डी मात्रै छ त भन्ने हो क्या के परिसक्यो ओठमा परिसक्यो परिसक्नुपर्ने के परिसक्नुपर्ने आँसु मासु अब लोकन गएर खाउँला नि त यार सब केटाहरू बल खेल्न आएर म्याच खेल्यो हो के हो कोसँग खेल्दैछ हाम्रो केटाहरू हो त होइन जान्छौ बल खेल्न बल खेल्न बोलाएर छ फेरि यत्र खेल्छ बल बल खेल्छ खेलेर थाकेर मान्छे भने होइन बल खेलेर थाके होइन म काम गरेर थाके कहाँ बल त्यही त भने अर्को बल ल म जान्छु ए म जान्छु जाउँ हामी ल अहिले आऊ त बल खेलेर ल साइबर यो नआ साइबरी छिटो आऊ छिटो केटाहरूले टोलीहरूको पैसा खाने विचार गरेछ क्या के हो स्याल हो क्या होइन रूप रहेछ योभन्दा त पहिला थियो है भान्जो है उकालो न उकालो चढ्दै नचढ्ने यो त यतिको बाटो त धेरै राम्रो हो नि है स्कुलमा जा स्कुलनिर जाने भनेको कि क्रसरमा त्यहीँ स्कुल होइन यतातिर कतै भाले पाइन्छ कि सोधौँ भाले पायो भने भाले लिएर जाने नि पोथी त के लिएर जाने हँ के भने ठिक त ठिकै हो ल हुन्छ नि त्यही भयो नि लिएर जाउँ यहाँ त के भने त है कहाँ यहाँबाट माथि चढ्ने हो होइन अब यसो चढ मैले बिर्सेको बाटै बिर्सिसकेँ नआएको कति भइसक्यो त अनि त्यही भएर हो नि त बाटो हो
ट्राफिक नियमको पालना गरौ भान्जो कृपया तिमी हेलमेट लगाऊ भनेको माने छैन नि ट्राफिक नियमको पालना भन्ने नि हुन्छ के बजारमा मात्र हो ट्राफिक अनि हामी त्यो गाउँ वहाँबाट त्यो गाउँबाट कुखुरा लिएर आएको कुखुरा यहाँ छ है भान्जो कत्रो छिरेछ मेरोमा छिर्नुलाई चाहिँ ल ल ल ल ल के गरे नयाँ किन्नु रे यही बाइकले त यहाँनिर भिखारी बनाइसक्यो फेरि नयाँ किन्नु कुरो नगर त्यस्ताले भनेर पाउने भएको त भन्छ म त मागिहाल्थेँ नि यहाँ अब त बाबुजीले अनि दिन्छ नि त त्यसपछि ठिक है आइपुग्यो घर ल घरमा नि आइपुग्यो सर्लक्क लगाएर खै त टोलीहरू को छ त यहाँ घरमा त कोही छ आमा दिपेश के अरे तिमी कुखुरा लिएर आऊ ल म माथि गएँ म माथि गएर ब्यागहरू राखेर आउँछु ल आम्मामा के गर्यो तिमी यस्तो बोकेर हँ है ए दिपेश मान्छेले के गरे गरे
कालीहरु कता छ उतारी घरमा हो अब चाहिँ यहाँबाट निस्किन लागेको अहिले चाहिँ कति बज्यो भनेपछि 4:30 भइसकेछ अब निस्क्यो भन्दा ल आइज आउँदै गर ल ऊ त बाइक चल एकछिन स्टार्ट गर्दै गर्छु सकेसम्म ल अब निस्के एउटा नि यति बिहान बिहान मेरो ए पर्स पर्स कहाँ छुटेछ कस्तो जङ्गल छ सुनसान छ जङ्गल सुनसान ओ तिहारमा के गर्ने तिहारमा पटेका पड्काउने के बोल्या अब दियो भने आउने नदियो नआउने अब के थाहा हेरौँ न के हुन्छ अति चिसो लगाएर एउटा हात चाहिँ खोल्तीमा एउटा हात समातेर बाइक चलाएर हो छु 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 कस्तो चिसो लगायो हो माखै बन्द पो हुनु लाग्यो त यार चिसोले त के भयो यस्तो के हो नि अनि तँलाई कहाँ भित्र लान्छ त मैले ल यहीँ रोकिदिन्छु ल तँलाई ल यहाँबाट जा ल कि जान सक्छ नि यहाँबाट कि पुऱ्याइदिनु पर्छ भित्रै भित्रै पर्नु भित्रै पुऱ्याइदिनु ल ल ल ल भाइलाई अब यहाँनिर छोडिदेऊ अब म फेरि हिँड्यो सुनसान छ है यस्तो बिहान पख भने कति भयो खतम 5 बजिरहेछ यस्तो सुनसान छ 5 बजे चाहिँ अलिअलि मान्छेहरू मात्रै छ हिँडिरहेछ यस्तो बिहान बिहान जाडोमा है मस्त बाइक कुदाएर आयो अब जाउँ मस्तसँगले भ्लगलाई नि यहाँ एन्डिङ गरिदिन्छु ल अब हामी नेक्स्ट भ्लगमा भेट्ने नै छौँ ल अहिले यो भ्लगलाई चाहिँ ल यहाँ एन्डिङ गर्दै है